नमस्कार, म सीता ओझा, महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरू सबैलाई स्वागत छ। हामीले कार्यक्रम फरक मत मार्फत समाजमा रहेका राजनैतिक, सामाजिक, सांस्कृतिक विषयहरूलाई विशेष ढङ्गले छलफल गर्छौँ। अध्ययन, चिन्तन, मनन गर्दै समस्याहरूलाई समाधानको निष्कर्षतिर डोर्याउने प्रयत्न गर्छौँ। आजको हाम्रो कार्यक्रममा अतिथि रहनु भएको छ राजनैतिक कर्मी, राजनैतिक क्षेत्रमा लामो अवधिदेखि कार्यरत व्यक्तित्व साध्यबहादुर भण्डारी हाम्रो कार्यक्रममा हुनुहुन्छ। युनिभर्सल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँको राजनैतिक जीवन, राजनैतिक यात्रा कति वर्षको भयो? अब मैले चाहिँ यो आन्दोलनमा 2023 सालदेखि छु। हजुर। त्यतिखेर 10 वर्षको थिएँ। हजुर। अब 10 वर्षको कार्यकालमा हुँदाखेरि चितवनमा भएको ठुलो सुकुम्बासी दमन, हजुर, अखुवा, हिला, तिलगाने भन्ने ठाउँमा जो चाहिँ रामेछाप, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट क्षेत्रबाट गएका तामाङको ठुलो बस्ती थियो, त्यहाँबाट बस्ती उठाउँदाखेरि जुन खालको विभत्सता हात्तीहरूले पहिला चाहिँ घरहरू भत्काउँदै जाने, त्यसलाई चाहिँ पछाडिपट्टिबाट गैँडागस्तीका सिपाहीहरूले त्यसलाई आगो लगाउँदै जाने, जनताको विभत्स कोलाहलको बिचमा मानिसको मृत्यु समेत भएको आफ्नै आँखाले देखिसकेपछि म यो आन्दोलनमा छु। तपाईँ एउटा त्यो अब त्यसपछि म 2028 सालबाट निरन्तर रूपमा म पार्टीको समीपमा आएर काम गरेँ र त्यतिखेरको अवस्थामा सर्वारवादी श्रमिक सङ्गठनमा हुनुभन्दा पहिला नेपाल मजदुर किसान सङ्गठन भन्ने थियो। अब त्यो पार्टीको नियम के थियो भने 8 वर्ष 10 वर्षसम्म परीक्षण नभएकोसम्म त्यसलाई चाहिँ सदस्यता नदिने थियो। त्यसले गर्दा 28 सालदेखि म निरन्तर काम गरे पनि मैले 36 सालमा गएर मात्रै पार्टी सदस्य प्राप्त गरेको थिएँ। तर म अविराम कहिले पनि म थकित भएर बसिनँ र मैले जाने विभिन्न क्षेत्रमा सामाजिक काम गरेँ र जाने अहिले आएर जाने तपाईँको जाने नेकपा एकीकृत समाजवादीको स्थायी समिति सदस्यको रूपमा काम गरिरहेको छु। त्यही हो मेरो जीवन यात्रा। यसरी यहाँ चाहिँ समाजमा घटेको एउटा सामाजिक विषय, मानिसको जीविकासँग जोडिएको एउटा विषय, एउटा संवेदनशील विषयसँग जोडिएर राजनीतिसँग जोडिनु भयो। हो, कम्युनिस्ट पार्टीमा कसरी लाग्नु भयो? कम्युनिस्ट पार्टीमा तत्कालीन अवस्थामा चितवनमा जाने, खास गरेर रूपलाल विश्वकर्मा जो हुनुहुन्थ्यो, राजनैतिक क्षेत्रमा एउटा प्रख्यात नाम हो र प्रत्येक गाउँ गाउँमा उहाँको सङ्गठन थियो, उहाँले सङ्गठन गर्नुभएको थियो र त्यसमध्येको 28 सालमा चाहिँ म जब एसएलसी दिएर बसेका थिएँ सम्पर्कमा चाहिँ प्रमोद बराल भन्ने एकजना साथी जो तत्कालीन अवस्थाका होल टाइमर हुनुहुँदो रहेछ, उहाँले सम्पर्कमा लिनुभयो हामीलाई र अनि हामीले गोठालो सङ्गठन बनाएर अनि बाख्रा हेर्न जाँदाखेरि, भैँसी हेर्न जाँदाखेरि, गोठालोमा जाँदाखेरि अनि मार्क्सवादका पुस्तकहरू लिएर गएर समाज परिवर्तनको ज्ञान हासिल गर्थ्यौँ हामीले र तत्कालीन अवस्थामा रहेका चाहिँ साथीहरू, चारजना साथीहरू हामीले चाहिँ गोठालो सङ्गठन गरेर काम गरेको, हुन त प्रमोद बरालजी बितेर गइसक्नुभयो तर पनि त्यो यो यात्रामा चाहिँ हामी त्यसरी आयौँ र जाने अनि सर्वारावादी पछि 38 सालमा गएर त्यो सर्वारावादी श्रमिक सङ्गठन भयो 44 साल 47 मार्क्सवाद नै किन रोज्नु भयो? मार्क्सवाद रोज्नुमा चाहिँ मैले चाहिँ यसलाई गरिब गुरुवा अरूवाद पनि थिए नि त, मार्क्सवादै किन रोज्नु? मार्क्सवाद नै मलाई किन आकर्षण गर्यो भने पहिला त पञ्चायती व्यवस्थाको त्यो अत्यन्त घृणा जन्मायो मलाई, त्यो दमन देखिसकेपछि पञ्चायतको दमनको विरुद्धमा तपाईँ चाहिँ जसरी मलाई प्रेरणा हुनुभयो, आघातित भएँ म, त्यो मेरो आँखाले त्यो सहन सकेन अनि म अलिक चकचकी स्वभावको पनि मान्छे भा हुनाले 2026 सालमा फेरि सुस्तामा सुस्ता मिचियो भनेर चाहिँ ठुलो आवाज आयो अनि तत्कालीन अवस्थामा स्कुलमा म मलाई लाग्छ त्यो 6 क्लासमा पढ्थेँ होला म जस्तो लाग्छ, पढ्दाखेरि जाने तपाईँको जाने पढिरहेका कापीहरूमा नारा लेखेर सुस्ता हाम्रो भारतीय अतिक्रमणकारी मुर्दाबाद भनेर चाहिँ तपाईँको लेखेर आफैले लेखेर त्यहाँ चाहिँ सानो एउटा लौरोमा हालेर
आठजना साथीहरूको मैले जुलुस गरेँ। सीमाको विषयसँग जोडेर तपाईँले आफ्नो राष्ट्रको रक्षाको विषय रक्षा विषय जोडी त्यो त्यो मेरो प्रेरणा त्यस्तो आएछ बुझ्नु भने कि राष्ट्रसँग जोड्नु सुस्तामा चाहिँ सुस्तामा भएका दमन यहाँ चाहिँ यस्तो खालको दमन गरेका छ भन्ने जुन चाहिँ बाहिरबाट हावाको रूपमा त्यो समाचार आइपुग्यो त्यो मेरो मनले सहन गर्न सकेन। मैले त्यो बारेमा कविताहरू लेख्थेँ कविताहरू पढ्थेँ र मेरो मामा आँसु कवि हुनुहुन्थ्यो उहाँले लेखिदिनुहुन्थ्यो म गएर सुनाउँथेँ र जानी म यो अनि आन्दोलनमा बिस्तारै बिस्तारै म चाहिँ तपाईँको आइपुगेँ र 36 सालदेखि त म निरन्तर यो आन्दोलन। अब तपाईँ चाहिँ एउटा एउटा समाजका सामाजिक घटनासँग घटनासँग जोडिएर विभत्स सामाजिक घटनासँग घटनामा जनताहरू आहत भएको अवस्थासँग जोडिएर तपाईँ कम्युनिस्ट पार्टीसँग आइपुग्नुभयो। कम्युनिस्ट पार्टीसँग आइपुग्नुको कारण चाहिँ सर्वहाराको हितका लागि मार्क्सवादले काम गर्छ भन्ने मान्यता हजुर सङ्गठित बनाएर उनीहरूलाई पनि अधिकार दिलाउनको लागि मैले विभिन्न खालका आन्दोलनमा भाग लिएँ लाग्नुभयो लाग्दै आउनुभयो। अहिलेसम्मको यात्रा गर्दा तपाईँले रोजेको मार्क्सवादले हजुर तपाईँले रोजेको मार्क्सवादको सङ्गठन प्रणालीभित्रको लेनिनवादले हजुर मुलुकलाई परिवर्तनको यो सङ्घारसम्म त लिएर आयो हजुर तर जनताको जनजीविकाका समस्यासँग हिजो तपाईँले देखेका हिजो तपाईँले देखेर प्रभावित भएर लागेको कम्युनिस्ट पार्टी रोजेको मार्क्सवाद रोजेको ठाउँको चिन्तन र समाधानसँग जोड्यो त अब मलाई के लाग्छ भन्दाखेरि तत्कालीन अवस्थामा भएको सर्वहारावादी श्रमिक सङ्गठन एउटा सानो सङ्गठनको रूपमा थियो तर त्यहाँ कडा अनुशासन थियो अब त्यसले मात्रै देशमा परिवर्तन गर्न सक्दैन भनेर जाने फेरि जाने अब पुष्पकमल दाहालजी जो प्रचण्डजी हुनुहुन्छ मेरै चिठीको आधारमा तत्कालीन अवस्थामा रूपलाल विश्वकर्मा चाहिँ अब मुजफ्फरपुरमा बस्नुहुन्थ्यो भूमिगत हामीले राखेका थियौँ उहाँलाई मैले नै पत्र लेखेर चाहिँ खास गरेर किरणजी जो मोहन वैद्य र प्रचण्डजीलाई एकजना साथी धर्मबहादुर थापा भन्ने साथीलाई चाहिँ साथी लगाएर मैले नै उहाँ पठाएको थिएँ र उहाँहरूले चाहिँ 2047 सालमा चाहिँ तपाईँको पार्टी एकताको एउटा नम्स पालना गर्ने गरेर आउनुभयो र 2047 सालको चाहिँ तपाईँको असार 5 गते पार्टी एकता संयोजन समिति बन्यो तिनवटा पार्टीको बिचमा खास गरेर तत्कालीन अवस्थामा नेकपा मोटो मसाल भनेर भनिन्थ्यो उहाँहरूको त्यसपछि चाहिँ तपाईँको चौथो महाधिवेशन भनेर निर्मल लामाको थियो र त्यसपछि हाम्रो चाहिँ नि तपाईँको सर्वहारावादी श्रमिक सङ्गठन यो तिनवटा मिलेर चाहिँ असारको 5 गते 47 सालको असार 5 गते बनायौँ म त्यो बेलादेखि निरन्तर हाम्रो 18 जनाको केन्द्रीय समिति बनेको थियो त्यतिखेर तिनवटा पक्षबाट त्यो बेलादेखि म निरन्तर केन्द्रमा बसेर पनि काम गरिरहेको छु एउटा कुरा दोस्रो कुरा के भयो भन्नुहुन्छ भन्दाखेरि मैले अहिले खास गरेर 60 वर्षको कार्यकाल काटिसकेपछि र मैले थुप्रै 35, 36, 37 सालमा जतिखेर म चाहिँ ब्याङ्कमा काम गर्थेँ होइन कर्मचारी भएर त्यतिखेर चाहिँ समय उभारेर म राति रामपुर कलेजमा चाहिँ विद्यार्थीहरूलाई सङ्गठित गर्न जान्थेँ अनि भैरवमा बस्दाखेरि राति मजदुरहरूलाई सङ्गठित गर्न जान्थेँ रातिको राति पनि म झन्डै 2-3 घन्टा मैले समय लिन्थेँ र यहाँ आइसकेपछि मलाई मनमोहन अधिकारीको कार्यकाल चाहिँ अलिक ठिकै लाग्छ होइन त्यसपछि आएर जति कम्युनिस्ट नेताहरू सरकारमा पुगे होइन कोही भ्रष्टाचारसँग गाँसिएका छन् कोही चाहिँ अन्तर्राष्ट्रिय अपराधी गिरोहरूसँग चाहिँ तपाईँको उनीहरू गाँसिएका छन् कोही दलाल पुँजीवादका संरक्षकको रूपमा गाँसिएका छन् अनि तपाईँको जाने जो मैले त जीवनको अब अन्तिम अवस्थातिर आइपुग्यो नि त होइन आइपुग्यो हामीले त समाजवाद दिन्छौँ भन्यौँ जनतालाई तर चाहिँ समाजवाद चाहिँ नेपालमा ल्याउनको लागि 4 प्रधानमन्त्री त जनयुद्धको तर्फबाट आएका होइन 3 पटक त प्रचण्डजी हुनुभयो 1 पटक बाबुराम भट्टराई हुनुभयो उहाँले पनि विपास सम्झौता गर्ने जस्ता जधन्य राष्ट्रघाती काम अनि एयरपोर्ट बेच्ने जस्ता जधन्य राष्ट्रघाती काम बाबुरामजीले गर्नुभयो
प्रचण्ड जीको पालामा पनि भारतीय सेना चाहिँ तपाईको नेपालमा ढुक्नी गरेर चाहिँ नि विराटनगरमा सैनिक क्याम्प राख्ने गरेर चाहिँ नि तपाईको चाहिँ नि उहाँले निर्णय गरेर आउनुभयो राष्ट्रियता प्रति आघात पुग्छ कि भन्ने मलाई लाग्यो अनि त्यो मोहभङ्ग भयो र माधव कमरेडको पाला नि मैले त तीन पटक सम्म जाने उहाँलाई त्यो एमआरपी मा सही नगर्नुस् भनेर जाने लिएर जान पर्ने एउटा परिस्थिति बन्यो हैन र चाहिँ तपाईको चाहिँ नि कम्युनिस्ट विचारधारा अनुसारको नीति तथा कार्यक्रम कसैले पनि बनाएनन् नबनाएपछि अनि के नेपाल चाहिँ तपाईको समाजवादमा यो जानै नसक्ने मुलुक हो त भन्ने बारेमा मैले दुई वर्ष जति अगाडि चाहिँ म त्यसमा एउटा प्रेरणाको स्रोत बनेर कयौं साथीहरू छ छलफल बहस चलाएर मैले एउटा कार्यक्रम चाहिँ तयारी गरेको छु अहिले हैन त्यो कार्यक्रम चाहिँ मैले विद्यादेवी भण्डारी जी म मात्रै होइन हैन 35 40 जना साथीहरू लिएर गएर त्यो कार्यक्रमको चाहिँ नि उहाँलाई चाहिँ नि क्लिपहरू देखाएर यसरी गर्न सकिन्छ मुलुकलाई एउटा समृद्धिको बाटोमा लान सकिन्छ हालाकि त्यो समृद्धि समाजवादले खोजेको जस्तो समृद्धि होइन तर त्यो नेपालमा त पुँजीवादी समृद्धि नै भएन हैन अहिले के भयो भन्नुहुन्छ भने 46 साल पहिलाको अर्थतन्त्र र अहिले अर्थतन्त्र दाजेर तपाईको चाहिँ नि हेर्न जरुरी छ भन्ने मलाई लाग्छ हैन अब यहाँनेर त यहाँलाई यहाँनेर रोके मैले आर्थिक विषय पनि जोड्छु यहाँलाई हजुर विशेष गरेर सुस्ताको सीमा अतिक्रमणबाट तपाई चाहिँ राजनीतिमा प्रवेश गर्नुभयो तपाई प्रवेश गर्दाको समाज सामाजिक विभेद ग्रस्त थियो छुवाछुत व्याप्त थियो हो लैंगिक विभेद प्रशस्त थियो थियो हो हो यस यी विषयहरू पञ्चायत काल सम्म त उठाए दलहरूले हो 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 पञ्चायतपछि बहुदल आयो 46 साल 46 सालपछि इनीहरूलाई चाहिँ यी सामाजिक विषयहरूलाई समाधान गर्नका लागि विशेष कार्यक्रमको रूपमा दलहरूले तयार गरे कि गरेन कुनै पनि तपाईलाई अहिले मामला भन्न जरुरी लाग्यो जस्तो मलाई लाग्यो मैले चाहिँ नि 46 सालको आन्दोलन ताका हैन त्यो भन्दा पहिला देखि पनि हो मैले जुन जुन कार्यक्षेत्रमा गए म दुखी गरिबहरुको काखपल्टामै बस्थे र करिब यो मैले जीवनभरिमा झन्डै 4 लाख जति सुकुम्बासीहरुलाई विभिन्न ठाउँमा मैले राखेको छु हैन त्यो चाहिँ के भने खोला किनार देखि हैन बाटोको किनार वरपर देखि जंगलको किनार वरपर देखि विभिन्न ठाउँमा राखेको छु कयौं ठाउँमा सुकुम्बासीहरुलाई हात्ती लगाएर चाहिँ लगार्ने कामहरु भए कयौं ठाउँमा चाहिँ उनीहरु बसिरहा छन् तर जनी 51 सालको मनमोहन अधिकारीको पालाको चाहिँ तपाईको सरकारले चाहिँ तपाईको ऋषिराज रुम्सालीको अध्यक्षमा सुकुम्बासी आयोग बनायो त्यो देखि अहिले सम्म सुकुम्बासी आयोग बनिराछ तर एउटा विषय पनि समाधान गर्न सकेन यो यहाँनेर यहाँले सुकुम्बासीको कुरा जोड्नु मैले यहाँनेर भन्छु अनि अर्को विषयसँग जोडौंला सुकुम्बासीको समस्या पहिचान गर्ने हो सुकुम्बासीलाई व्यवस्थापन गर्ने यो राज्यको दायित्व होइन विशेष गरेर कम्युनिस्ट पार्टीहरुको एजेन्डा होइन र हो कम्युनिस्ट पार्टी सिंगै नबोलेर तपाई व्यक्ति बोल्नु पर्ने स्थिति कसरी सिर्जना अब तपाईको कुनै पनि कम्युनिस्ट पार्टीहरुले त्यो अनुसारको घोषणापत्र अनुसारको काम गरे भन्ने मलाई लाग्दैन पहिलो कुरा त घोषणापत्र मार्क्सवादी मार्क्सवादसँग जोडेर अथवा मार्क्सवाद द्वन्द्ववादसँग जोडेर नेपालका कम्युनिस्ट पार्टीहरुले त्योसँग जोडेर कति पार्टीहरुले घोषणापत्र तयार गरेका छन् हैन मैले तपाईलाई चाहिँ नि भन्न चाहन्छु कि मनमोहन अधिकारीको पालामा पनि एउटा दुईटा राम्रा काम भए एउटा वृद्ध भत्ता दिने हैन त्यसले चाहिँ तपाईको सामाजिक सुरक्षाको कुरा जले सामाजिक सुरक्षाको लागि एउटा प्रत्याभूति दियो हैन किनभने त्यतिखेर 60 वर्ष पुगेपछि कम्युनिस्टहरुले आफ्नो बाउलाई पनि काटेर केरे गोली हानेर मार्छन् भन्ने हावा चलिरहेको थियो त्यो भ्रमलाई चिर्नको लागि त्यति 100 रुपैयाँले काम गर्यो अर्को तपाईको आफ्नो गाउँ आफैले बनाऊ भन्ने जुन चाहिँ तपाईको नारा लगाउनु भयो उहाँले त्यो राम्रो थियो तर सँगसँगै अर्को गल्ती काम उहाँले के गर्नु भयो भन्दाखेरि चाहिँ अनावश्यक चाहिँ नि नागरिकता छानबिन आयोग चाहिँ नि नागरिकता आयोग चाहिँ नि तपाईको तत्कालीन अवस्थामा चाहिँ बनाएर अहिले नागरिकताको कारणले मुलुक चाहिँ तपाईको सिद्धिनी तहसम्म पुग्यो हैन उहाँको सरकारको एकदम जघन्य गल्तीको रूपमा मैले त्यसलाई लिन्छु त्यतिखेर त्यसभन्दा यता आएका सरकारले त कम्युनिस्ट विचार अनुसार जति सुकै झलनाथ कमरेड तपाईको प्रधानमन्त्री हुनुभयो
अब पुष्पकमल दाहाल तीन पटक प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, माधव कुमार नेपाल कमरेड प्रधानमन्त्री हुनुभयो, केपी कमरेड चाहिँ दुई पटक प्रधानमन्त्री हुनुभयो हैन। दुई पटक प्रधानमन्त्री हुँदाखेरि नौ महिने कार्यकालको चाहिँ केपी कमरेडको अलिकति हामीले समीक्षा गर्नुपर्छ जस्तो लाग्छ, त्यो राष्ट्रियताको पक्षबाट मात्रै है, अरू कम्युनिस्ट आधार र आधारशिलाबाट होइन, समाजवादमा लिएर जाने समाजलाई समाजवादतिर डोर्याउने हिसाबले होइन। उहाँले त्यतिखेर चाहिँ त्यतिखेर नेपालमा चाहिँ तपाईँको एकदम चाहिँ नि तपाईँको कस्तो पनि संविधानको कारणले भएको नाकाबन्दीको कारणले उहाँले लिएको अडानको कारणले वातावरण सिर्जना भएको जस्तो मात्रै देखियो नि त पछिल्लो। अब पछिल्लो कार्यकाल त उहाँको चाहिँ नि बेकाममा गयो जस्तो मलाई लाग्छ होइन, तपाईँको पुँजीवादी इमोसनल भारतलाई इमोसनल ब्ल्याकमेलिङ गरेको जस्तो होइन, जेसुकै भए पनि होइन, त्यसलाई सकारात्मक किन लिन्छ लिनुपर्छ भन्दाखेरि मलाई अरू प्रधानमन्त्री अहिले भएका जाने जुन प्रधानमन्त्रीका जाने दावेदार गर्ने मान्छेहरू त्यसको जाने जुन खालका मान्छेहरू छन् नि होइन, प्रधानमन्त्रीको हक राख्ने भनेर जो जो देखा परेका छन् उनीहरूको दसवटा पुस्ता भए पनि त्यति काम चाहिँ ओलीले नौ महिना गरेको काम चाहिँ गर्न सक्दैनन्। त्यो काम के थियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ नि तपाईँको नेपाललाई सधैँ नाकाबन्दीबाट मुक्त गर्नको लागि चिनसँग भएको 10 बुँदे आर्थिक सम्झौता, त्यसपछि 15 बुँदे सहमति, रेल ल्याउने वातावरण, त्योभन्दा पछि गएर प्रोटोकलमा सही गरेर चिनका जाने तिनवटा चाहिँ तपाईँको बन्दरगाह नेपालले चाहिँ तपाईँको फ्रीमा उपयोग गर्न पाउने, अनि हिमालको डाँडो काटेर चिनिया सहरसँग जोडिने गरेर थुप्रै बाटाघाटाहरू निर्माण गर्ने, तर त्यो निर्णय गर्ने तहमा मात्रै भयो, कार्यान्वयनको तहमा भएन, निर्णय गर्ने तहमा भयो। र पछि चाहिँ नि उहाँले नाराको रूपमा जुन चाहिँ तपाईँको समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाउनु भयो, यो नाराभित्रको गुह्य कुरा के छ त भनेर मैले खोजी नीति गरेँ होइन। मैले उहाँलाई तिनवटा कुरा पनि भनेको थिएँ केपी कमरेडलाई पार्टी एकता हुँदाखेरि, मैले भनेको थिएँ कमरेड हाम्रो देशको समस्या यति तिनवटा हुन्, यो समस्या समाधान गर्न तपाईँ उद्यत हुनुभयो भने मेरो जाने तपाईँको सक्रिय सहभागिता हुन्छ भनेर भनेको थिएँ। मसँग फेरि स्रोत पनि थियो, झन्डै 125 जनाको विज्ञ विशेषज्ञको मसँग छुट्टै जाने स्रोत थियो, छुट्टै जाने साथीहरू हुनुहुन्थ्यो, हामी सहयोग गर्न तयार थियौँ। त्यो के थियो त भन्नुहुन्छ भन्दाखेरि एउटा जाने नेपाल चाहिँ नेपाल जहिले पनि 2007 सालदेखि अहिलेसम्मको कार्यकाललाई हेर्दाखेरि कहिले पनि 5 वर्ष एउटा सरकार टिकेको देखिएन, त्यसलाई जहिले पनि भारतले गिराइदिने, साम्राज्यवादीहरूले गिराइदिने, अमेरिकाले गिराइदिने, युरोपियन युनियनहरूले गिराइदिने, अलिकति जाने केही काम गर्न खोजे कि गर्न नदिने, अनि भारतले नाकाबन्दी लगाउने। यहीँनिर म एउटा कुरा थप्छु, गिराउनलाई त स्वाभिमानी पूर्ण ढङ्गले आफ्नो पार्टीको मत एकीकृत मत कायम गरेर आफ्नो अडानमा बस्यो भने त गिराउन सक्दैन होला, सक्दैन थियो। मैले त्यही कुरा राखेका थिएँ, त्यो के हो त भन्दाखेरि राष्ट्र अहिले देश हाम्रो तपाईँको कुरा अनुसार के देखियो भने राजाभन्दा राजनैतिक दल अन्तर्राष्ट्रिय शक्तिहरूसँग कमजोर छन्। अब त्यति मात्रै होइन, म त्यो बारेमा त्यो पाटोमा अहिलेको सरकार जसरी बनेको छ त्यो पाटोमा म कुरा गरौँला। त्यो त्यतिखेर राखेका तिनवटा कुरा के थियो भने त्यो ऐतिहासिक छन्, अहिले पनि त्यो त्यत्तिकै जरुरी छ भन्ने मलाई लाग्छ। एउटा कुरा के थियो भन्दाखेरि नेपाल राष्ट्र जुन छ होइन, यो चाहिँ भारततिर भएको 1880 किलोमिटर सिमाना खुला भएको कारणले गर्दाखेरि र प्रत्येक वर्ष त्यहाँबाट 2 लाख मानिसहरू आएर नेपालमा बसोबास गरिरहेको कारणले गर्दाखेरि एक दिन कुनै न कुनै दिन नेपाल चाहिँ सिद्धिने देखियो होइन। त्यसले गर्दाखेरि हामी पहिला राष्ट्रियताको सुरक्षा गरौँ, अहिले भएको राष्ट्रियताको सुरक्षा गरौँ होइन। त्यो चाहिँ तपाईँको 4-5 वटा बुँदामा म तपाईँलाई भन्न चाहन्छु, असमान सन्धि सम्झौता खारेज गरौँ, 1950 सन्धि खारेज गरौँ होइन, लिम्पियाधुरा लिपु लेकदेखि लिएर पूर्वको झिमसाङकम पर्वतसम्म चाहिँ जति जाने सिमाना मिचिएको छ, 1 लाख हेक्टर बिघाभन्दा बढी मिचिएको छ, त्यो सबै फिर्ता लिउँ, नेपाल भारत सिमानामा तारबार लगाउँ। पहिला त देशको सुरक्षा गर्नु पऱ्यो नि, देश र देशवासीहरूको सुरक्षा पहिलो काम, दोस्रो कुरो गरेर अनि त्यसलाई प्रवर्धन गर्नतिर लागौँ, बुझ्नु भने कि राष्ट्रियताको प्रवर्धन गरौँ, यो दोस्रो काम। यो दुईवटा काम
हामीले गर्यौं भनेदेखि हामी धेरै माथि जान्छौं भनेका थिए एक दोस्रो कुरा किन त भन्दाखेरि यो देशको सुरक्षा चाहिँ 2007 सालको सम्झौता हुँदा दिल्ली सम्झौता हुँदाखेरि नेपाललाई भारतमा गाभ्ने निर्णय अनुसारको दिल्ली सम्झौता थियो हैन पहिला त्यसलाई भारतीयकरण गर्दै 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 लिएर गएर अन्ततः गाभ्ने जवाहरलाल नेहरूको त्यो योजना अन्तर्गतको काम भएको थियो र अब त्यतिखेर चाहिँ नि दिल्ली सम्झौता धोका हो भनेर जुन चाहिँ लाल झण्डा चाहिँ तत्कालीन अवस्थामा पुष्पलालले उठाउनु भयो हैन त्यसबाट तीनटा मान्छे जन्मिए हेर्नुस् एउटा राजा महेन्द्र जन्मियो हैन त्यो प्रेरणाबाट अर्को कृतिनिधि विष्ट जन्मियो अर्को चाहिँ टंकप्रसाद आचार्य जन्मे जसले चाहिँ चीनसँग पनि हात बढाएर देशको सार्वभौमिकताको पक्षमा काम गर्नुपर्छ है अब भन्ने खालको एउटा राय आयो र तत्कालीन अवस्था फेरि पनि तपाईलाई भन्न के पर्छ भन्दाखेरि तत्कालीन अवस्थामा यदि राजा त्रिभुवन नमरेको भए देश त जान्थ्यो राजा त्रिभुवन मर्नु र दिल्ली सम्झौतामा भएका सबै मूल्य मान्यताहरूलाई टंकप्रसाद आचार्यले कुल्चनु चाहिँ यो देशको सार्वभौमिकताको सुरक्षाको सार्वभौमिकता सार्वभौम बन्नको लागि चाहिँ एउटा आधार खडा गर्यो त्यसले आधार खडा गर्यो अब अहिले आएको 72 सालको 62 सालको दिल्ली सम्झौताको आधारमा अहिले सरकार बनेको छ हजुर 12 बुन्दी सम्झौताको आधारमा यसमा त्यो बेला चारवटा पक्ष थियो मैले धेरै ठाउँमा भनेको छु एउटा राजा हैन एउटा राणा अर्को जवाहरलाल नेहरू र अर्को चाहिँ तपाईको कांग्रेस यो चारवटा भएर चाहिँ तपाईको विश्वेश्वर प्रसाद कोइराला सुस्त सुस्त नेपाललाई भारतमा गाभ्ने निर्णय अनुसारको दिल्ली सम्झौता भयो र नेपालको प्रशासन सुधार सुझाव आयोग पनि भारतले बनाउने यहाँको शिक्षा आयोग पनि भारतले बनाउने यहाँको राजा चाहिँ नि तपाईको त्रिभुवनको हैन यो कुरा के दल तपाईले भनेको कुरा सही छ दलले अडान लिन नसकेको कारणले भारत हैन हैन दल कसरी साम्राज्यवादीहरुको दलाल भए भन्ने कुरा म तपाईलाई म प्रष्ट राख्न चाहन्छु कि चाहिँ त्यतिखेर चाहिँ सैनिक मिसन आए सेना सञ्चालन गर्यो हैन तपाईको तत्कालीन भारतीय राजदूतले क्याबिनेट सञ्चालन गर्थ्यो तत्कालीन राजा चाहिँ तपाईको चाहिँ त्रिभुवनको मुख्य सचिव गोविन्दनारायण सिंह दिल्लीबाट मगाइएको थियो उले चाहिँ दरबार सञ्चालन गर्थ्यो यसरी नेपालका प्राकृतिक स्रोत साधन भन्दा पनि नेपालको प्रशासन संयन्त्र सबै चाहिँ आफ्नो कब्जामा लिएर 2009 सालमा नागरिकता विधेयक बनाएर अनि भारतीयहरूलाई नागरिकता दिन सुरुवात गर्यो बुझ्नु हैन के यसले चाहिँ नेपाललाई भारतमा गाभ्ने परियोजनालाई कहाँ गएर टुङ्ग्यो त भन्दा 2011 सालको दिल्ली सम्झौताको सबै मूल्य मान्यताहरू राजा त्रिभुवनको मृत्युपछि र अनि त्यसपछि मातृका प्रसाद कोइरालाको बहिर्गमनपछि यो चाहिँ तपाईको एउटा सार्वभौम रूपले अगाडि बढ्नको लागि चाहिँ यो अगाडि बढ्यो र आजसम्म आयो अब तपाईको चाहिँ नि अब यसपछि चाहिँ नि अब मैले यही नै र जोड्छु अबको मा म यहाँलाई फेरि एउटा कुरा जोड्छु अबको बाटो हाम्रो चाहिँ संविधानले तय गरेको हाम्रो बाटो समाजवादको हो अबको बाटोसँग मैले जोड्नु भने अबको समाजवादको बाटो अहिलेका सबै दलहरूले स्वीकार गरेको संविधानले भनेको दिएको बाटो भनेको समाजवादको यात्रा हो राजनैतिक दलले गर्ने यात्रा पनि समाजवादको यात्रा हो मुलुकले गर्ने यात्रा पनि समाजवादको यात्रा हो राजनैतिक दलका दलहरू राज्यका सरकारित पक्षहरू हैन अहिलेको अवस्थामा संविधान जारी भएको पनि केही वर्ष बितिसके अहिले त अहिले मुलुकमा विद्यमान सबै राजनैतिक दलहरूले एकै ठाउँमा बसेर एकीकृत समाजवादको यात्रा तय गर्ने होइन र यो किन गर्न सकिरहेका छैन गर्न किन सक्दैनन् भन्दाखेरि सबै राजनैतिक पार्टीभित्र साम्राज्यवादका दलालहरू छन् हजुर पहिलो कुरो होइन त्यो कताडो चाहिँ बढी चाहिँ यो दलालीकरण कताडो भयो भने 2062 सालको 12 बुन्दी सम्झौता भने ठ्याक्कै 2007 सालको दिल्ली सम्झौता हो होइन त्यो दिल्ली सम्झौताका दुईटा फ्याक्टर चाहिँ तपाईँको 11 सालमा सिद्धि हो होइन तपाईँको कङ्ग्रेसको चाहिँ मातृका प्रसाद कोइराला पनि बहिर्गमन भए सिद्धि र राजा चाहिँ नि तपाईँको त्रिभुवन पनि मृत्यु भयो सिद्धि हो त्यसपछि नयाँ जुन संरचना आयो त्यसले मुलुकलाई सार्वभौम स्वतन्त्र बनाउनु पर्छ भनेर लागेर त्यसको प्रेरणाबाट 2016 सालपछि चाहिँ त्योभन्दा पहिला दलाली देखिन्छ विश्वेश्वर कोइरालाको त्योभन्दा पछि आएर चाहिँ उनी देशभक्त देखिन्छन्
होइन देखिन्छ विश्वेश्वर प्रसाद कोइरालाको पनि हामीले समीक्षा गर्दाखेरि अब अहिले के आयो भन्दाखेरि 2062 सालमा 12 बुँदे सम्झौता यही 12 बुँदे सम्झौताको जगमा यो चाहिँ तपाईको संविधान जारी भयो संविधानको एउटा पक्ष त हो तपाईले भनेको त्यो तर संविधानलाई तपाईको टप टु बटम माथिबाट तलसम्म हेर्नुहुन्छ 308 नम्बर धारा सबै हेर्नुहुन्छ भने आदि जति संविधान नकाट्ने हो भने हाम्रो देशको हितमा हुन्न त्यो आदि जस्तो संविधान साम्राज्यवादीहरुको हितमा छ आदि जस्तो चाहिँ हाम्रो आफ्नो प्राकृतिक स्रोत साधन उपयोग गर्ने त्यसले गर्दाखेरि यो संविधान हो आदि संविधान भित्रका सकारात्मक पक्षलाई पनि त कार्यक्रम बनाउन सकेन नि सकेन हो अब किन सकेन त भन्दाखेरि अब तपाई सानो कुरा हेर्नु न तपाईको चाहिँ नि अहिलेको सरकारकै कुरा हेर्नु त कहाँ पुग्यो बुझ्नु हैन कि मात्र एउटा चाहिँ नि भारतको परराष्ट्र सचिव भने सेकेन्ड क्लासको अफिसर बुझ्नु हैन कि सचिव एक जना सचिव मोहन के विनय मोहन क्वात्रा नेपालमा आउनासाथ सिंगै संरचना चेन्ज भयो नि हो के नि भन्नु त बुझ्नु हैन कि सिंगै संरचना चेन्ज भयो वामपन्थीहरुको सरकार बनाउनु पर्छ भनेर हामी घनीभूत रूपले लाग्यौं 2000 अहिलेको चाहिँ नि 69 साल मङ्सिर 26 गते देखि पुसको 10 गतेको 11 12 बजे सम्म हामी मरेर लागेका छौं हैन त्यो वामपन्थीको सरकार बनाउँदा बनाइसकेपछि 5 वर्षको कार्यक्रम बनाऊ भन्यो त्यो 5 वर्षको कार्यक्रम संसदमा भएका चित्रबहादुर केसी मोहन विक्रम सिंह दुईटा भए तेस्रोमा नारायणमान बिजगुछे चौथोमा आएर केपी ओली पाँचौमा आएर चाहिँ तपाईको चाहिँ नि प्रचण्ड छैटौमा आएर झलनाथ खनाल सातौमा आएर माधव कुमार नेपाल यो पाँच जना बसेर सात जना बसेर चाहिँ तपाईको वामपन्थीहरुको 5 वर्षे कार्यक्रम बनाउने 122 सीट वामपन्थीहरुको छ त्यसमा सहयोगी दल मिसाएर 155 सीट पुर्याउन सकिन्छ र त्यसमा चाहिँ नि 2 वर्षको कार्यकाल प्रचण्डले सुरुमा गर्ने 2 वर्षको कार्यकाल फेरि कमरेड केपी ओलीले गर्ने र 1 वर्षको कार्यकाल चाहिँ माधव कमरेडले सञ्चालन गर्ने गरेर बनाउने भनेर हामीले निर्णय गरेउ हेर्नुहोस् बुझ्नु हैन के निर्णय गरेको 2 महिना पनि नपुग्दा के नि नपुग्दाखेरि त्यसलाई दृढतापूर्वक कार्यक्रमलाई अगाडि बढाउने काममा प्रचण्ड जीले जाने कुनै तपाईको चासो नै राख्नु भएन र दुई जना मिलेर अझ उल्टो जाने हामीले भनेको जुन 155 सीटको ठाउँमा त विभिन्न खालका प्रतिक्रियावादी पार्टीहरूलाई लिएर आएर उहाँले वामपन्थीहरूको सरकार चलाउने हैन प्रतिक्रियावादीहरूको सरकार चलाउने निर्णयमा पुग्नुभयो त्यसको परिणाम के भयो त भन्दा अहिले वामपन्थीको हातबाट खोसिएर पुरै जाने प्रतिक्रियावादीहरूको फाँटमा पुग्यो अब मुलुक कहाँ पुग्यो त भन्दाखेरि अब यहाँ चाहिँ 2072 साल 62 सालको 12 मुदी सम्झौताका तीनटा फ्याक्टर हुन् तीनटा पक्ष एउटा पक्ष तत्कालीन विद्रोह गरिरहेको माओवादी बुझ्नु हैन के एउटा पक्ष त्यो हो अर्को पक्ष भनेको 12 बुँदे समझदारीको तयारी गर्ने प्रणब मुखर्जी लगायतका चाहिँ भारतीय नेताहरू जुन चाहिँ श्याम शरण र चाहिँ एसडी मुनिहरू हुन् हैन अब चाहिँ तपाईको यो दोस्रो पक्ष भयो तेस्रो पक्ष भनेको नेपालको चाहिँ गिरिजाप्रसाद कोइराला सहितको कांग्रेस हो हैन गिरिजाप्रसाद मरेर गए प्रणब मुखर्जी मरेर गए तर अरु त बाँकी छन् नि त्यो अरु बाँकीले के गरे त भन्दाखेरि अहिले निर्णय गरेर भारतको हितमा काम गर्ने गरेर यो सरकारलाई उभ्याउने र अब जानी यो सरकारलाई जति दिन टिकाउन सकिन्छ त्यसले जाने प्रचण्ड खालका राष्ट्रघातहरू गर्ने ती राष्ट्रघात मध्ये एउटा त नागरिकता विधेयक छँदै छ जो चाहिँ 40 लाख भारतीयहरूले नागरिकता पाएका छन् भारतमा पाउने भारतले पाएका छन् नेपालमा पाउनेले त पाए भारतमा हुनेले पनि पाएका छन् अब त्यसलाई सदर गर्दिने र अनि त्यहाँबाट मुलुकलाई चाहिँ त्यसका सन्तान तपाईको करोडौं सन्तान हुन सक्छन् ती सबै सन्तानलाई वंशजको नागरिकता दिने अनि यसको राष्ट्रियता चाहिँ नागरिकताको आधारमा कोल्याप्स गर्ने एक दोस्रो कुरा के हो त प्राकृतिक सम्पदामाथिको अहिले आक्रमण हो जल स्रोतको मामलाबाट अहिले 5 वटा राष्ट्रघात त योभन्दा पहिला 8 वटा राष्ट्रघात त योभन्दा पहिला गरि नै सकेको थियो शेरबहादुर देउवाको कार्यकालमा अब त्यसपछि बाँकी काम अहिले के गर्ने त भन्दाखेरि एमसिसी भारत र अमेरिका दुईटा कोल्युसन पार्टनर भनेर अब एमसिसीका बाँकी कामहरू तय गर्ने र नेपालको प्राकृतिक सम्पदा जति सबै भारत र अमेरिकाको चाहिँ पुँजीपतिहरूको हातमा दिने र बाँकी एसपिपी भन्ने चाहिँ जुन छ
त्यसलाई चाहिँ नि सम्झौतामा टुंग्याएर नेपालका डाँडागाँडामा सबै चाहिँ नि अमेरिकन सैनिक क्याम्पहरू ल्याएर त्यहाँका मिसाइलहरू चाहिँ चीनतिर लगाएर चाहिँ नि देखाउने जसरी चाहिँ नि तपाईको युक्रेनमा भयो हैन त्यो खालको परियोजना अब यो सरकारले अगाडि बढाउँछ अब यो परियोजना अगाडि बढाउँदाखेरि त्यसलाई चाहिँ नि सदर गर्ने चाहिँ वर्तमान राष्ट्रपति अब मैले तपाईलाई छोटोमा एक दुईटा प्रश्न गर्छु अहिलेको अवस्थामा यो सबै तपाईले परिस्थितिको विश्लेषण गर्नु भएको छ यो परिस्थितिमा दलले कस्तो भूमिका खेल्नु पर्छ छोटोमा अब दलले कस्तो भूमिका खेल्नु पर्छ भने जस्तो मैले 2 वर्षको कार्यकाल भनि नि 2 वर्षको कार्यकाल का छोटोमा म तपाईलाई पूर्वको मेची देखि पश्चिम महाकाली सम्म 938 किलोमिटरको त्यो हाम्रो जानी चुरेको फेदबाट 100 मिटरको ठूलो जानी नहर खनेउ भने दक्षिणतिर बग्ने सबै नहरहरू सबै पानीहरू हामी नहरमा हाल्न सक्छौं र जमिन सिंचाई गर्न सक्छौं र पुरै 30 लाख हेक्टर जमिन हामी सिंचाई गर्न सक्छौं अहिले 13 लाख हेक्टर छ उत्पादन बढाउन सक्छ अ 17 लाख हेक्टर हामी थप सिंचाई गर्न सक्छौं उत्पादन बढेपछि अब भन्नुस् त्यो गर्न सकिन्छ एउटा दोस्रो कुरा तराईमा चाहिँ तपाईको नदी नियन्त्रण भएर 6 लाख हेक्टर 10 लाख बिगा जमिन चाहिँ हामी प्राप्त गर्छौं र हाम्रा मधेसी दाजुभाइहरू जो सुकुम्बासी छन् उनीहरु 20 लाख घर परिवारलाई हामी चाहिँ जमिन वितरण गर्न सक्छौं एकातिर भने अर्कोतिर चाहिँ तपाईको चाहिँ नि 64 वटा खोला नालाको तपाईको नस नाता चाहिँ तिब्बतसँग गएर गाँसिएको छ ती 64 वटा खोला नालाबाट हामी त्यो नहरबाट चाहिँ नि पानी जहाज पनि चलाउन सक्छौं त्यहाँबाट ढुवानी भएका वस्तु हामी तिब्बतको नागासम्म 64 वटा खोला नालाबाट हामीले बाटो घाटो र रेलवे अथवा स्काई रेल र मोनोरेल दुईटै लिएर गएर ढुवानी गर्न सक्छौं एउटा र पहाडलाई पनि हामी उत्पादनशील बनाउन सक्छौं हाम्रा 64 वटा जुन खोला नालाहरू छन् ती सबै खोला नालामा साना साना जलाशय युक्त पोखरीहरू तयारी गर्ने जलाशय युक्त अनि त्यसबाट टनेल खनेर बिजुली निकाले त्यही बिजुलीबाट त्यहाँ पानीलाई थुतेर तानेर चाहिँ माथि डाँडाको चाहिँ तपाईको टुप्पामा लिएर जानेर त्यहाँ थोपा सिंचाइ मार्फत काम गरेउ भनेदेखि हामीले पहाडलाई पनि समृद्धि दिन सक्छौ तराईलाई पनि समृद्धि दिन अहिले हामीसँग 55 56 मेट्रिक टन मात्रै अन्न छ भने अब हामीले 9 करोड 10 करोड मेट्रिक टन अन्न उत्पादन गर्न सक्छौ खेलो खेलो हैन त त्यतिखेर मुलुकलाई समृद्ध बनाउन सक्छौ मुलुकलाई समृद्ध बनाउन सकिन्छ र समाजवादको जग मात्रै हाल्न सकियो जगमा एक पहिलो खुड्किलो तयार पहिलो खुड्किलो मात्रै तयारी गर्न सकिन्छ त्यो परियोजना हामीले अगाडि बढाछौ आज हामीले राजनीति भित्रका विचलन राजनीतिक दलहरूका सिद्धान्तहरूबाट विचलित हुँदाका अवस्था छिमेकी देश भारतले नेपाललाई गरेको हस्तक्षेपबाट परेका असरहरू हाम्रो नेपालको भौगोलिक अवस्था भित्र हाम्रा नदीनालाको व्यवस्थापन र कूटनीतिक रूपमा देखिएका कूटनीतिक सम्बन्धका चुनौतीहरूका विषयमा चर्चा गर्यौं आजको कार्यक्रमबाट समग्र मुलुकको विकास र समृद्धिका विषयमा चिन्तन मनन गर्ने हाम्रा दर्शकहरूले धेरै कुरा जानकारी पाउनु हुनेछ र यो एउटा अध्ययनको विषयको रूपमा छलफल र चिन्तन गर्ने वातावरण बन्नेछ भन्ने आशा लिएका छौं हाम्रो युनिभर्सल टेलिभिजनमा आएर आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद